नमस्कार साथीहरु, आज म तपाईहरुलाई देखाउन गइरहेको छु यो गाउँको ब्लगिङ। यो भिडियो हो शंकर पोखरी पर्वतको। यहाँका मानिसहरुलाई दैनिक जीविकाको लागि घाँस दाउरा अनि पानी धेरै आवश्यकता छ। यो आवश्यकता पूरा गर्नको लागि यहाँका मानिसहरुले डेली कष्ट कठिनाइहरु भोग्नु पर्ने हुन्छ। सधैं यो भेको बाटो गएर दाउरा तिर्ने, काट्ने र बोकेर ल्याउने गरिन्छ। यो जो देखिएको छ यो पहिरो हो। यो पहिरो यति बेला लगातार 3-4 सालदेखि वर्षानी जानी गरेको छ। यो पहिरोले गर्दाखेरि धेरै क्षति हुने आशंका छ, किनभने यो पहिरोको नजिकै एउटा फुटकोट गाउँ पनि छ। यो बाटो हो फलेवासदेखि शंकर पोखरी जोड्ने बाटो। यो बाटो पुर्खौँदेखि नै रहेको यो भिरको बाटो हो। यो बाटो पहिला सडक थियो, अहिले यसलाई मोटारे बाटो बनाइएको छ। मोटारे बाटो भएको पनि यो 12-15 वर्ष जति भइसक्यो, तर यो अझै राम्रो पिच भने हुन सकेको छैन। यो नहुनु कारण छ, यही कारण हो। एउटा त वर्षानी जाने पहिरो, अर्को राजनीतिको कोचालो। यस कारणले गर्दाखेरि यो बाटो पिच भएको छैन। यो बाटोमा वर्षानी पहिरोले गर्दाखेरि बर्खा बर्खामा पहिरो जान्छ। यो पहिरो बन्छाउनको लागि बजेट पनि धेरै खर्च हुन्छ। फलेवास शंकर पोखरी ओहोरदोहोर गर्नको लागि यो बाटो धेरै नै महत्त्वपूर्ण छ। बासिन्दाहरूले यसै गरी नै सधैँभ घाँस दाउरा ओसारिरहेका हुन्छन्। साथीहरू, तपाईँहरूका मनमा लागेका केही सुझाव सल्लाह भएदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईँको मलाई धेरै सपोर्ट
सहारा चाहिएको छ। यसरी नै सपोर्ट र सहारा दिनुभयो भने म पुरा नेपाललाई ब्लगिङको रूपमा त्यसै च्यानलमा देखाउनेछु। धन्यवाद।